वेलकम फ्रेन्ड, तपाईँहरूलाई फेरि एकचोटि स्वागत छ द नेपाली रिभ्युअरमा। आज हामी कुरा गर्न गइरहेका छौँ तमिल फिल्म विक्रमको बारेमा, जसमा लिड रोलमा कमल हसन, फात फाजिल र विजय सेतुपति छन्। लोकेश कनकराजद्वारा डाइरेक्ट यो फिल्म एक्सन थ्रिलर मुभी हो। करिब 2 घन्टा 50 मिनटको यो फिल्म हेरेपछि मेरो ओपिनियनमा यो फिल्म एक लाइनमा भन्दा मुभी एक राम्रो एक्सन थ्रिलर फिल्म लाग्यो। तपाईँहरूलाई यदि मास एक्सन एलिभेसन मनपर्छ भने तपाईँलाई यो मुभीले कहीँ पनि डिसअपोइन्टमेन्ट गर्दैन। यो फिल्म लोकेश कनकराजको युनिभर्सको हिस्सा हो। भविष्यमा यसको अरू भाग पनि आउँदैछन्। कार्ती भन्ने हिरोको कैदी भन्ने फिल्म पनि योसँग स्टोरी रिलेट हुन्छ। फुल एक्सन प्याक छ। फिल्म इन्टरभलभन्दा अगाडिदेखि तपाईँलाई भोपाल एक्सनहरू प्रोभाइड गर्छ, जुन सेकेन्ड हाफको इन्डिङसम्म पुग्दा एक्सन लेभलहरू यति बढ्छ कि यसले दिने कि मलाई ओन वर्डमा एक्सप्रेस गर्न मुस्किल पर्छ। मुभी फुल मेन्टल मास छ। यु आर बिकम क्रेजी। फिल्म हेरेपछि यस्तो खतरा एक्सन नै हुन्छ भन्ने जस्तो फिल आउँछ। RRR मुभी, KGF 2 मुभी पछि क्लाइमेक्स खतरा भएको मुभी यो मुभी हो। तपाईँहरूले यो मुभी हेर्नको लागि सबैभन्दा पहिले कार्तिकको कैदी भन्ने मुभी हेर्न जरुरी छ, नत्र तपाईँले क्यारेक्टर डेभलपमेन्ट बुझ्नु हुँदैन। यो फिल्म 1986 विक्रम भन्ने कमल हसनकै मुभी र कैदी मुभीको स्टोरी लाइनलाई लिएर अगाडि बढेको छ। यो आइडियालाई लिएर लोकेश कनकराजले जुन ओल्ड क्रिएट गरेका छन्, जुन लोकेश कनकराजको भिजन भवाल छ, फिल्मको सबैभन्दा खतरा हाइलाइट भनेको यसको कहानी हो। किनकि पहिलाको 2 फिल्मको कहानीलाई जोडेर आउनेवाला फिल्मको लागि यति खतरा बेस क्रिएट पारेका छन्। भवाल इम्प्रेसिभ छ। फ्युचरमा यस्तो खतरा खतरा फिल्महरू यसको युनिभर्समा छ नि, जस्तै कैदी 2, विक्रम 2, लियो भन्ने नयाँ छ, अनि अरू थुप्रै छन् जसले बेन्चमार्क क्रिएट गर्न सक्छ। क्यारेक्टर डेभलपमेन्ट बुझ्नको लागि कैदी 2 हेर्नै पर्छ, तर 1986 विक्रम भन्ने फिल्म चाहिँ हेर्नु जरुरी छैन। किनकि 1986 विक्रम भन्ने मुभीबाट चाहिँ क्यारेक्टरहरू एडप्ट गरिएको छ, तर त्यसमा डिटेलिङमा जानु पर्दैन, त्यसकारण त्यो चाहिँ हेरिरहनु पर्ने आवश्यकता छैन। फर्स्ट हाफ फिल्मको थोरै स्लो छ, तर सेकेन्ड हाफ जब आउँछ, इन्टरभल अगाडिको सिक्वेन्स र सेकेन्ड हाफ पछाडिको ब्याक टु ब्याक म्यास एलिभेसन सिन्सले तपाईँहरूलाई बाँधेर राख्छ। फिल्ममा क्लाइमेक्स भवाल छ, साथै इन्टरभलमा अनिरुद्धको ब्याकग्राउन्ड म्युजिक र क्यामेरा वर्क साथै वे अफ अ प्रेजेन्टेसनले मुभीलाई अझ भवाल बनाउँछ। यहाँ हरेक चिज तपाईँहरू नयाँ पाउनुहुनेछ। यी सबै कुराले यसलाई हेर्दा छुट्टै फिल आउँछ। यहाँ मुभीको मेन हाइलाइट भनेको अनिरुद्धको म्युजिक, क्लाइमेक्स एन्ड इन्टरभल सिक्वेन्स हो। कुरा गरौँ क्यारेक्टर पर्फर्मेन्सको। यहाँ 3 दिग्गज एक्टरलाई लोकेश कनकराजले मुभीमा लिएका छन् र 3 क्यारेक्टर इन्ट्रेस्टिङ छ। जहाँ विजय सेतुपति भिलेनको रोलमा छन्, उनले भिलेनको क्यारेक्टरलाई यति खतरा प्रेजेन्ट गरेका छन्, नेक्स्ट लेभल। हर बार क्याप्सुल मुखमा लागेपछि उनी म्याड हुन्छन्। एउटा सन ग्लासेस तोडेपछि दुश्मनको हड्डी तोड्छन्। त्यो सेन्स अडियन्सलाई क्रेजी बनाउँछ। अर्को क्यारेक्टर कमल हसन, जो आफ्नो यो एजमा नि यस्तो खतरा पर्फर्मेन्स नि दिइरहेका छन् जुन अनबिलिभेबल छ। उनी मुभीमा एक भए पनि उनको क्यारेक्टर सेड डिफ्रेन्ट छ। उनले हर क्यारेक्टर र सेडलाई बखुबी प्रेजेन्ट गरेका छन्, हरेक क्यारेक्टरलाई जस्टिस दिएका छन्। उनको स्क्रिन प्रेजेन्स भोपाल छ। एक्सन सिन्समा एक्सप्रेसन नेक्स्ट लेभल छ। हरेक कुरा मुभीमा इम्प्रेसिभ छ। फात फाजिलको स्क्रिन प्रेजेन्स कम छ, तर फार्म इम्प्रेसिभ छ। उनी एक पुलिस अफिसरको भूमिकामा छन्। अर्को मुभीको हाइलाइट भनेको चाहिँ सूर्याको केमी हो, जसले गुजबम पैदा हुन्छ, जसको नाम रोलेक्स हुन्छ। इमोसन छ, तर इमोसन एङ्गल इफेक्टिभ छैन। इन माई ओपिनियन विक्रम मुभी एक खतरनाक एक्सन थ्रिलर मुभी हो, जुन लोकेश कनकराज युनिभर्सको हिस्सा हो। तपाईँहरूले यो फिल्म र क्यारेक्टर डेभलपमेन्ट बुझ्नको लागि कैदी मुभी हेर्नुपर्ने हुन्छ। तपाईँलाई एक्सन प्याक मुभी विथ थ्रिल एन्ड बेस्ट सस्पेन्स मनपर्छ भने यो मुभी हेर्न सक्नुहुन्छ। यति भन्दै फ्रेन्ड्स, तपाईँहरूलाई मेरो भिडियो कस्तो लागिरहेको छ सल्लाह सुझाव दिनुहोला। साथै मेरो कन्टेन्ट मन पऱ्यो भने लाइक एन्ड सब्सक्राइब गर्नुहोला। Bye bye guys, take care.